दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्वत 2079 साल साउन 13 गते शुक्रबार, ईस्वी सम्वत 2022 जुलाई 29 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नुभएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नुभएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। प्रमाण नभेटिएको समितिको निष्कर्ष, एमालेको फरक मत, सरकारले लगायो प्लास्टिकको मालामा प्रतिबन्ध, जनार्दन शर्मामाथि छानबिन, संसदीय विशेष समितिको प्रतिवेदन तयार, 1000 चोरीको रिसमा पत्नीको हत्या, शेखर कोइराला भन्छन् देशमा सुशासन छैन भन्दा पनि हुन्छ, हेटौँडा उपमहानगरका उपभोक्तालाई निशुल्क खानेपानी, वैदेशिक रोजगारीमा वर्षमै 1500 नेपालीले गुमाउँछन् ज्यान, फोहोर मैला व्यवस्थापनका लागि काठमाडौँ महानगरले परिचालन गर्यो अनुगमन टोली। अब विराटनगरबाटै सवारी लाइसेन्सको परीक्षा, बाबुराम भट्टराई समूहले पायो नेपाल समाजवादी पार्टी। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पारित, चोभार सुक्खा बन्दरगाहको 90 रोपनी जग्गामा पार्किङ र गोदाम सञ्चालन गर्ने तयारी। प्रदीप संघको भेटमा गण्डकीका मन्त्रीले भने प्रेम गीत 3 रिलिजमा सघाउँछौं। भारतमा पछिल्लो 24 घण्टामा 20,000 भन्दा बढी कोरोना संक्रमित थपिए, राष्ट्रपति भनेको भन्दै भारतीय संसदमा विरोध। कोरोना बढेपछि चीनको वुहानमा फेरि लकडाउन, आमाको थर रोजेर वंशजको नागरिकता लिन पाइने। नेपालमा लकडाउनको अवस्था के कस्तो छ, कोरोनाको संक्रमण बढ्दै गइरहेको छ, यसबारे महत्त्वपूर्ण जानकारी। धितो पत्र नीति, लाइसेन्स बाँड्ने, लगानीकर्ता क्षतिपूर्ति कोष चलाउने, सरकार चुनावको मिति घोषणा गर्न तयारीमा छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने पछिल्लो 24 घण्टामा नेपालमा थप 710 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। प्रदेश सरकारले 3 वर्षमा तिर्यो 16 करोड रुपियाँ घर भाडा। कारागारहरूलाई खुला ठाउँमा सार्छौं भन्दै गृहमन्त्री बालकृष्ण खाडको भनाई। जनार्दन शर्मामाथि छानबिन, एमालेको फरक मत समेटेर प्रतिवेदन बुझाउने सहमति। केपी ओलीले झापामा भने मलाई हराएका यहाँका जनताले 1 वर्ष नपुग्दै पछुतो मानेका थिए। अमेरिकी सहायक विदेश मन्त्रीलाई कालो झण्डा देखाउने विप्लवका कार्यकर्ता पक्राउ। निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको सहभागिता बढाउन सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक पारित, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुने। प्रधानमन्त्रीले आजै चुनाव घोषणा गर्छु भन्नुभएको थियो, मैले 2-4 दिन कुर्न भनेको छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। धरानका मेयर हर्क साम्पाङको समेत सुरु भएको हाइकिङ गीत सार्वजनिक। बालेन शाहको 50 दिन, फोहोर र शौचालय व्यवस्थापनमै अलमलिए। पार्टी पदाधिकारी चयन गर्छौ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। डम्पिङ साइट सधैँका लागि बन्द गर्ने बन्चरी डाँडाका स्थानीयवासीको चेतावनी। डडेलधुराबाट सागरले भने देउबालाई आराम दिन आएको हुँ। जनार्दन शर्मा बारेमा छानबिन समितिको प्रतिवेदन तयार, आज सभामुखलाई बुझाउने। अमेरिका र दक्षिण कोरियासँग तनावबीच किमले दिए आणविक आक्रमणको चेतावनी। माफी नमागेको भन्दै मेरुना विरुद्ध भिक्षु फुर्बाले हाले मुद्दा। अब सुन्नुहोस् पुरा समाचार। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको आरोप छानबिन गर्न गठन भएको विशेष समितिले प्रतिवेदन तयार गरेको छ। उक्त प्रतिवेदन आज सभामुखलाई बुझाउने तयारी भएको छ। समितिका सदस्य सचिव सुरेन्द्र अर्यालका अनुसार आज प्रतिवेदन लेखनको काम सकिएको हो। आज सभामुखलाई प्रतिवेदन बुझाएपछि सार्वजनिक हुने समेत उनले जानकारी दिएका छन्। शर्मामाथि चालु आर्थिक वर्षको बजेट र त्यससँग सम्बन्धित आर्थिक विधेयक तयार गर्दा बाहिरी मान्छे संलग्न गराएको आरोप लागेको छ भने आर्थिक विधेयकमा बाहिरी व्यक्ति संलग्न गराएर करका दर हेरफेर र संशोधन गरिएको विषय संसदमा उठेको थियो। त्यसपछि छानबिन गर्न विशेष समिति गठन भएको छ भने गठित समितिलाई आज प्रतिवेदन बुझाउनु पर्ने समय सीमा तोकिएको थियो। समिति सदस्य खगराज अधिकारीले कतिपय बुदाहरूमा सहमति भएको र कतिपय बुदामा छलफल पनि नभएको बताएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्सफोर्ड विश्वविद्यालय पढेको प्रधानमन्त्री हामी कहिले पाउँछौँ भन्दै 5 वर्ष अघि प्रश्न गरेका सागर ढकाल आगामी निर्वाचनमा देउवासँगै चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्। 5 वर्ष अघि बीबीसीको साझा सवाल कार्यक्रममा देउवालाई प्रश्न सोधेर चर्चामा आएका गुल्मीका सागर ढकालले बिहीबार डडेलधुरामा पत्रकार सम्मेलन गर्दै आगामी प्रतिनिधि सभाको चुनाव डडेलधुराबाट लड्ने घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उनले मुलुक हाँक्न 44 वर्ष मुनिका युवा आवश्यक रहेको बताएका छन् भने उनले आगामी संसदीय निर्वाचनमा थोरै नयाँ होइन पुरै नयाँ अभियान सहित 3वटा मुद्दा लिएर अगाडि बढेको बताएका छन्, जसमा वातावरण विकाससँगै संस्कार संस्कृति युवाहरूको प्रत्यक्ष नेतृत्व, बुवा आमाबाट सल्लाह, हजुरबुबा हजुरआमालाई ससम्मान, आराम र विकास र संविधानमा उल्लेख गरिएका बुदाहरू कार्यान्वयन छन्। शेरबहादुर देउवालाई आराम दिन डडेलधुरा आएको उनी बताउँछन् भने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई आराम दिन देशभरि युवा उठाउने अभियान सुरु गरेको समेत उहाँको भनाइरहेको छ। यानि कि शेरबहादुर देउवालाई आराम दिन आएको हुँ भन्दै डडेलधुराबाट सागरले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 गते संघ प्रदेशको निर्वाचन हुने दावी गरेका छन्। नेकपा माओवादी निकट प्रेस सेन्टरका पदाधिकारीसँगको छलफलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2-4 दिनमै निर्वाचनको मिति घोषणा हुने बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज भोलिमै निर्वाचनको मिति घोषणा गर्छु भनेको भए पनि नागरिकता विधेयक लगायत कानुनहरू निर्माण भएपछि मात्रै घोषणा गर्न आफूले सुझाव दिएको बताएका छन्। उनले अहिलेकै गठबन्धनलाई निर्वाचनसम्म लैजाने बताएको भेटमा सहभागी पत्रकार दयानिधि भट्टले जानकारी दिनुभएको छ भने अहिलेको गठबन्धन निर्वाचनसम्म नै कायम रहन्छ भन्दै बताइएको छ। नागरिकता ऐनको संशोधन विधेयक संसदका दुवै सदनबाट पारित भएको छ। बिहीबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट पारित भएर आएको विधेयक बहुमतले पारित गरेको हो। गृहमन्त्री बालकृष्ण खाडले नागरिकता ऐनको संशोधन विधेयक पारित गर्ने प्रस्ताव राष्ट्रिय सभाबाट गरेका थिए भने अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो विधेयक कानुनका रूपमा लागू हुनेछ। नागरिकता विधेयक पारित भएसँगै नेपालमा अब मुख्यतः 9वटा परिवर्तन आउने बताइएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुलाई कालो झण्डा देखाउन खोज्ने विप्लव नेतृत्वका नेपालका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सहायक विदेश मन्त्री बिहीबार नयाँ दिल्ली हुँदै त्रिभुवन विमानस्थलमा ओर्लिएका थिए भने लुको भ्रमणलाई लिएर विरोध गर्दै काठमाडौँ पिङ्गला स्थानमा कालो झण्डा देखाउन पुगेका विप्लव कार्यकर्ताहरू पक्राउ परेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिजो आज झापामा छन्। उनले बिहीबार पार्टीका स्थानीय नेता तथा कार्यकर्तासँग अन्तर्क्रिया कार्यक्रम पनि गरेका थिए। अन्तर्क्रिया क्रममा ओलीले 2074 सालको चुनावमा आफू हारेको प्रसङ्ग निकाल्दै त्यस बेलामा जनताले पछुतो मानेको बताएका थिए। त्यस बेलामा आफूलाई हराएका यहाँका जनताले 1 वर्ष नपुग्दै गल्ती गरिएछ भनेर पछुतो मानेका थिए। अध्यक्ष ओलीले भने त्यो प्रवृत्ति स्थानीय निर्वाचनमा देखिएको छ। गल्ती कहिले कहिले हुन्छ तर पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यो गल्ती नदोहोरियोस् भन्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। ओलीको गृहनगर दमकमा स्थानीय चुनावमा एमाले उम्मेद्वार पराजित भएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 710 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,962 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5,025 नमुना परीक्षण गर्दा 710 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4,236 पुगेको छ, जसमध्ये 4,080 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा रहेका छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,27,549 पुगेको छ। आमा वा बाबुमध्ये एउटाको थर र ठेगाना रोजेर नागरिकता लिन पाइने भएको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता ऐन संशोधन विधेयकले नागरिकता लिने व्यक्तिलाई आमा वा बुबाको नाम थर ठेगाना मध्ये एक रोज्न पाउने अधिकार प्रदान गरेको छ। सरकारले सुरु 24/2079 मा ल्याएको विधेयकमा यस्तो प्रावधान थिएन, तर सांसदहरूले हालेको संशोधनका आधारमा सरकारले सन्तानलाई नै आमा वा बाबुमध्ये एउटाको थर र ठेगाना रोज्ने अधिकार दिने व्यवस्था थप गरेको हो। नयाँ व्यवस्था थपेर पहिचान सहितको नागरिकता दिने सम्बन्धी प्रावधान राखिएको छ भने जहाँ यस ऐन बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिलाई आमा वा बाबुको थर र ठेगाना मध्ये निजले रोजेको थर र ठेगाना उल्लेख गरी नागरिकता दिन सकिनेछ भनी लेखिएको छ।
कोरोना संक्रमणको फैलाव रोक्न चीनको वुहानमा फेरि लकडाउन घोषणा गरिएको छ। 4 जनामा कोरोना संक्रमण पुष्टि भएपछि 3 दिनका लागि लकडाउन गरिएको बीबीसीले जनाएको छ। चीनको वुहानबाटै कोरोना संक्रमण सुरु भएर विश्वव्यापी महामारीको रूप लिएको थियो। अहिले वुहानको जियाङसिया क्षेत्रमा 4 जनामा लक्षण बिनाको कोरोना संक्रमण पुष्टि भएको छ भने त्यसैले 3 दिनसम्म अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन आह्वान गर्दै लकडाउन घोषणा गरिएको बीबीसीले जनाएको छ। जियाङसिया क्षेत्रमा करिब 10 लाख जनसङ्ख्या रहेको बताइन्छ। डाक्टर बाबुराम भट्टराई समूहले आफ्नो दलको नाम नेपाल समाजवादी पार्टी राखेको छ। निर्वाचन आयोगले भट्टराई समूहको आग्रहमा यसअघि नै आयोगमा दर्ता भएको समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरेर नेपाल समाजवादी पार्टी बनाइदिएको हो। भट्टराई समूहका नेता विश्वदीप पाण्डेले निर्वाचन आयोगले समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी र चुनाव चिन्ह आँखालाई अद्यावधिक गरेको बताइएको छ। यो चुनाव चिन्ह कुनै पनि समय भट्टराईको नेतृत्वको नयाँ शक्ति पार्टीको थियो। जनता समाजवादी पार्टी जसपामा विवाद चर्किएका बेलामा भट्टराई निकट दीपक लामिछानेको अध्यक्षतामा 5 फागुनमा यो दल निर्वाचन आयोगमा दर्ता भएको थियो। प्रादेशिक सरकारले विराटनगरबाट पनि सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा लिने प्रक्रिया सुरु गरेको छ। बिहीबार विराटनगर स्थित यातायात व्यवस्था सेवा कार्यालयले पनि लाइसेन्सको अनुमति पत्रका लागि अनलाइन आवेदन दिन आह्वान गरेको छ भने आवेदन भएकाहरूले विराटनगरमा नै लिखित र प्रयोगात्मक परीक्षा दिन पाउनेछन्। यसअघि प्रादेशिकमा इटरी र बिर्तामोडबाट मात्रै हुने सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षालाई सेवा कार्यालय मार्फत धनकुटा, उदयपुर र इलाममा विस्तार गरिएको थियो। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न बिहीबारदेखि वडामा अनुगमन टोली परिचालन गरेको छ। 10 साउनमा भएको प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णय अनुसार प्रत्येक वडामा 5 सदस्यीय अनुगमन टोली परिचालित गरेको महानगरले जनाएको हो। प्रत्येक वडामा अधिकृत स्तरका कर्मचारीको नेतृत्वमा सहयोगी कर्मचारी, वडा सचिव, स्यानिटेसन सुपरभाइजर, 1 नगर प्रहरी र नाइकेको टोली परिचालित भइसकेको महानगरका सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभएको छ। अनुगमन टोलीको जिम्मेवारी र सदस्यहरूको बारेमा महानगरले सूचना समेत प्रकाशित गरेको छ। अनुगमन टोलीले सबै वडाको क्षेत्रको निरीक्षण गरी फोहोर रहेको स्थान, त्यसको परिणाम, फोटो खिच्ने लगायतका काम गर्ने महानगरको भनाइ छ भने यसै गरी फोहोर सङ्कलन गर्ने निजी क्षेत्रको सहभागिता, सङ्कलन गर्ने तरिका, घरबाट फोहोर सङ्कलन गरेपछि राख्ने केन्द्रबिन्दु रहे नरहेको तथ्याङ्क लिने तथा सुधार संशोधन जस्ता अन्य सुझाव सहित अनुगमन टोलीले प्रतिवेदन बुझाउने महानगरको सूचनामा उल्लेख गरिएको छ। हेटौँडा उपमहानगरपालिकाले आफ्ना उपभोक्तालाई मासिक 10,000 लिटरसम्म खानेपानी निःशुल्क उपलब्ध गराउने भएको छ। उपमहानगरपालिकाकी मेयर मिना लामा, उपमेयर राजेश बनिया, हेटौँडा खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष प्रताप विष्ट सहित 18 वटा वडाका वडाध्यक्ष र बोर्डका पदाधिकारीको बैठकले 10,000 लिटरसम्मको खानेपानी निःशुल्क गर्ने निर्णय गरेको हो। यसअघि 10,000 लिटरसम्म पानी प्रयोग गर्नेले मासिक 85 रुपियाँ महसुल लिँदै आएको थियो। खानेपानी निःशुल्क गर्ने निर्णयलाई नगर कार्यपालिकाको आगामी बैठकबाट औपचारिक निर्णय गरी कार्यान्वयनमा लैजाने उपमेयर राजेश पानियाले जानकारी दिनुभएको छ। सरकारले देशभर प्लास्टिकका फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा पूर्ण रोक लगाएको छ। वन तथा वातावरण मन्त्रालयले बिहीबार राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो जानकारी गराएको हो भने अब नेपालभर प्लास्टिकबाट बनेका फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारण काम गर्ने अवैध मानिनेछ। मन्त्रालयले वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 6 ले दिएको अधिकार प्रयोग गरी यस्तो निर्णय गरेको जनाएको छ। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिले प्रतिवेदन तयार पारेको छ। समिति सचिवालयले तयार पारेको प्रतिवेदनमा करको दर हेरफेर गर्न अनधिकृत व्यक्ति प्रवेश गराएको प्रमाण नभेटिएको लेखिएको छ भने यसमा सत्तापक्षमा रहेका सांसदहरू एकमत भएका छन् भने प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरू फरक राय दिएका छन्। खग्रास अधिकारी, भानुभक्त ढकाल लगायतका एमाले सांसदहरूले आफ्नो राय राखेका थिए भने बैठकपछि खग्रास अधिकारीले हामीसँग भनेका छन् प्रतिवेदनमा आफ्ना कुराहरू छन्, कतिपयमा सर्वसम्मति छ भने कतिपयमा छलफल नै बाँकी छ भन्दै बताइएको छ। यानि कि प्रमाण नभेटिएको समितिले निष्कर्ष निकालेको छ भने एमालेको भने फरक मत रहेको छ। माफी नमागेको भन्दै बौद्ध भिक्षु फुर्बा साङ्लो तामाङले नायिका मिरुना मगर र फिल्म प्राविधिक पृथ्वी सिंह ठकुरी विरुद्ध मुद्दा हालेका छन्। भिक्षु तामाङले बिहीबार काठमाडौँ जिल्ला अदालतमा मिरुना र पृथ्वी विरुद्ध गाली बेइज्जती र कुटपिट सम्बन्धी मुद्दा दर्ता गराएका हुन्।
काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले फुर्बाको उजुरीमा विगतको सहमति अनुसार मिरुनाले माफी माग्ने कुरा कार्यान्वयन नगरेको उल्लेख रहेको बताएका छन्। फुर्बाले दुवैजना विरुद्ध कानुन बमोजिम सजाय मागेका छन् भने पटक पटक कुरा गर्दा पनि माफीका लागि मिरुना तयार नभएपछि मुद्दामा जानु परेको फुर्बाले उल्लेख गरेका छन्। फिल्म प्राविधिक ठकुरीले मिरुनाकै उक्साटमा परेर आफूमाथि आक्रमण गरेको उनले जनाएका छन् र काठमाडौँको सिभिल मलमा फिल्म कबड्डी 4 को प्रचारका बेलामा गत जेठ 15 गते फुर्बाले दुर्व्यवहार गरेको भन्दै मिरुनाले झापड हानेकी थिइन्। त्यसपछि उनले फुर्बालाई सिंहदरबार प्रहरी वृत्तमा थुनाएकी समेत थिइन्। उत्तर कोरियाली नेता किम जोङ उनले संयुक्त राज्य अमेरिका र दक्षिण कोरियासँगको सम्भावित सैन्य द्वन्द्वमा आफ्नो आणविक हतियार प्रयोग गर्न तयार रहेको चेतावनी दिएका छन्। उनले कोरियाली प्रायद्वीपलाई युद्धको संघारमा पुर्याइरहेका भन्दै दक्षिण कोरिया र अमेरिका विरुद्ध आक्रामक अभिव्यक्ति दिएको उत्तर कोरियाको राज्य सञ्चालित एक सञ्चार माध्यम मार्फत बिहिबार सार्वजनिक भएको हो। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले आगामी भदौ 1 गतेबाट सधैँका लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले यस्तो चेतावनी दिएको हो। फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायतका यसअघि महानगरपालिका र सरकारले स्थानीयवासीसँग गरेका सम्झौता कार्यान्वयन नगरे आगामी भदौ 1 गतेबाट फोहोरका गाडीहरू ल्यान्डफिल साइटमा लैजान सधैँका लागि बन्द गरिने बताएका छन्। कार्यक्रममा बोल्दै बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढुङ्गानाले राज्यका सम्बन्धित अङ्गहरूले फोहोर मैला व्यवस्थापनका नाममा आजभन्दा करिब 50 वर्ष अघिदेखि सत्ता प्राप्तिको मुद्दा बनाएर स्थानीयलाई पीडा र समस्या दिइरहेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी पदाधिकारी चयन गरेर मात्रै चुनावमा जाने बताएका छन्। पार्टी निकट उपलब्ध प्रेस सेन्टरका केन्द्रीय सदस्यको अनौपचारिक भेटघाट कार्यक्रममा प्रचण्डले सबै पोलिट ब्युरो र स्थानीय समिति सहित पदाधिकारी चयन गरेर जाने बताएका हुन्। माओवादीले पदाधिकारी चयन गर्न नसक्ने जस्तो हुन गयो, पदाधिकारी बनाउन सक्दैन भन्ने भयो। हामी पार्टी पदाधिकारी छिट्टै बनाउँछौँ भन्दै उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शपथ लिएको 50 दिन पूरा भएको छ। अनेक आरोह र अवरोह बीच बितेका 50 दिन कस्तो भयो? बालेनका मतदाताहरूको मनोदशामा केही परिवर्तन आयो कि आएन? बालेनले गरिरहेका क्रियाकलापमाथि उनका प्रशंसक एवं मतदाताहरू खुसी छन् त? यहाँ यी प्रश्नको उत्तर खोतल्ने प्रयास गरिरहेको छ। मेयरका रूपमा बालेनले पद सम्हालेको पनि 50 दिन पार गर्दै गर्दा उनको उदयका बहुल कारणहरू पनि हामीमा छन् भने वैकल्पिक शक्तिको चिनारी लिएर आएका बालेनले मेयर हुनुहुने भनेका थुप्रै कुराहरू यति बेलामा जनतामाझ विशाल बिम्ब बनेका छन्। तिनै बिम्बले विकासको आकार बनाएको जनताले यी 50 दिनको गतिविधि मिहिन ढङ्गले अध्ययन गरिरहेका छन् भने बालेनको निम्ति चुनावी र्यालीमा नारा लगाउँदै हिँडेको जनसागर र राष्ट्रिय सभा गृहबाट बाहिर मत परिणाम पर्खीको त्यो हुलले अहिले बालेनको काम र गतिविधिलाई वाच डग भनेर हेरिरहेको छ। दर्शक महानुभावहरूले 50 दिनको अवधिमा बालेन शाह फोहोर र शौचालय व्यवस्थापनमै अलमलिए भन्दै बताइएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको सहभागिता बढाउन सबै राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा आगामी प्रतिनिधि सभा र प्रदेशसभाको मुलुकतर्फ निर्वाचनमा महिलाहरूको बढीभन्दा बढी सहभागिता गराउनु पर्ने सभामुख सापकोटाको तर्क रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुला स्थानमा स्थानान्तरण गरिने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री खाँडले यस्तो बताएका हुन्। उनले अधिकांश कारागारहरू सहरको मध्यभागमा रहेको भन्दै ती कारागारहरूलाई ठूलो भूभागमा स्थानान्तरण गर्ने र नयाँ कारागार निर्माण गर्ने सरकारको योजना रहेको बताएका छन्। उनले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदीबन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको समेत उल्लेख गरेका छन्। भारतको पश्चिम बङ्गालका कांग्रेस सांसद अधीर रञ्जन चौधरीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राष्ट्रपति भनेको भन्दै भारतको संसदमा विरोध भएको छ। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीका सांसदहरूले संसदमा कांग्रेसले माफी माग्नुपर्ने भन्दै संसद लोकसभामा विरोध जनाएका हुन्। चौधरीको टिप्पणीलाई लिएर बीजेपी सांसदहरूले होहल्ला गरेपछि संसद बैठक नै स्थगित भएको छ भने संघीय मन्त्री स्मृति इरानीले कांग्रेसले मुर्मुप्रति घृणा र उपहास गरेको आरोप लगाएकी छन्। राष्ट्रपतिको उम्मेद्वारका रूपमा द्रौपदी मुर्मुको नाम घोषित भएदेखि नै उहाँको कांग्रेसको घृणा र उपहारको शिकार बन्नुभएको छ। इरानीले संसदमा भनिन् कांग्रेस पार्टीले उहाँलाई कठपुतली भन्यो भन्दै बताइएको छ।
पछिल्लो 24 घण्टामा भारतको विभिन्न भागमा 20,000 भन्दा बढी कोभिड-19 संक्रमण पुष्टि भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले आज जनाएको छ। विगत 3 दिनसम्म कोरोना संक्रमितको संख्या 20,000 भन्दा कम रहेको अधिकारीहरूले जानकारी दिएका छन् भने हाल भारतमा कोरोना संक्रमितको संख्या 4,39,60,321 पुगेको छ। देशभर 1,76,323 सक्रिय संक्रमित पनि रहेका छन्। गण्डकी प्रदेश सरकारले फिल्म प्रेम गीत 3 को प्रदर्शनमा सघाउने भएको छ। अभिनेता प्रदीप खड्कासँगको भेटपछि प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले यस्तो बताएका हुन् भने सामाजिक सञ्जाल मार्फत प्रदीपसँगको भेटको तस्बिर शेयर गर्दै मन्त्री थापाले फिल्मले गण्डकी प्रदेशको पर्यटकीय विकासमा सघाउने आशा लिएको समेत बताएका छन्। साथै प्रदेशको पर्यटकीय विविधतालाई फिल्मले देश विदेशमा झल्काउने आशा सरकारले लिएको पनि उल्लेख गरेका छन्। विश्वका अन्य फिल्मको संवाद नेपाली दर्शकले लिइराखेको परिप्रेक्ष्यमा हाम्रा फिल्म समेत विभिन्न भाषामा डबिङ भई विश्व बजारमा पुग्नु खुसीको कुरा हो भन्दै उनले भनेका छन्। चोभार सुक्खा बन्दरगाहलाई आन्तरिक प्रयोजनमा ल्याइने बताइएको छ। पूर्ण क्षमतामा बन्दरगाह प्रयोजनमा नआएपछि इन्टरमोडल यातायात विकास समितिले पार्किङ, गोदाम, निर्यातजन्य वस्तुको प्रोसेसिङ र प्याकेजिङसम्म गर्न दिने गरी गृह कार्य गरेको हो। विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार बन्दरगाहलाई 2 भागमा विभाजन गरेर एकतर्फ आन्तरिक लजिस्टिक हब र अर्कोतर्फ आयात निर्यात क्षेत्र बनाउन लागिएको बताएका छन्। वैदेशिक रोजगारीमा जाँदा ज्यान गुमाउने नेपालीको संख्या झन्झन बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा गएका झण्डै 1500 नेपालीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको सचिवालयका अनुसार 1 वर्षमा 1479 जना मृतकका परिवारले बोर्डबाट क्षतिपूर्ति बुझेका छन् भने मृत्यु हुनेमा 46 जना महिला छन् भने 1433 जना पुरुष रहेका छन्। मृत्यु हुनेको संख्या आर्थिक वर्ष 2077-78 मा 1242 जना रहेको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको दावी गरेका छन्। डाक्टर दीप प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक कृतिको बिहीबार काठमाडौँमा लोकार्पण गर्दै उनले नेपाललाई श्रीलङ्का नबनाउने हो भने देशमा दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्नुपर्ने बताएका छन्। यसैगरी घिचघिच गरेर देश चलाउने हो भने हामी कहीँको रहँदैनौँ भन्दै उहाँले बताउनु भएको छ। रूपन्देहीमा पत्नी हत्याको आरोपमा 1 जना पक्राउ परेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिका 1 डेलरका 33 वर्षीय एमबहादुर थापाले 1000 रुपियाँ चोरीको रिसमा कुटपिट गर्दा 31 वर्षीय पत्नी सावित्रा थापा छेत्रीको मृत्यु भएको खुलेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सावित्रीले साउन 10 गते साँझ दराजमा श्रीमानले राखेको 1000 रुपियाँ झिकेकी थिइन्। राति 2 बजे एमबहादुरले पैसा गन्दा 1000 कम भएपछि श्रीमतीलाई उठाई किन नसोधी पैसा झिकेको भनी कुटपिट गर्दा मृत्यु भएको खुलेको इलाका प्रहरी कार्यालय साल झण्डीका प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डले अधिकांश पुरानै कार्यक्रममा केही नयाँ योजना सहित आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहीबार अध्यक्ष रमेश हमालले सार्वजनिक गरेको बोर्ड नीति तथा कार्यक्रममा लाइसेन्स बाँड्नेदेखि लगानीकर्ता क्षतिपूर्ति कोष चलाउनेसम्मका योजना रहेका छन्। नीति तथा कार्यक्रममा धितोपत्र बोर्डको क्षमता र सुपरिवेक्षण क्षमता विकासको लागि डिजिटल सिस्टमको विकास गर्ने योजनाले पनि प्राथमिकता पाएका छन्। धितोपत्र नीतिमा लाइसेन्स बाँड्नेदेखि लगानीकर्ताको क्षतिपूर्ति कोष चलाउनेसम्म समेत राखिएको छ। प्रादेशिक सरकारले पछिल्लो 3 वर्षमा घर भाडामा मात्रै 16 करोड 16 लाख रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 2076 देखि 77 देखि 78-79 सम्मको अवधिमा प्रदेश 1 सरकारले घर भाडा शीर्षकमा मात्रै 16 करोड 16 लाख रुपियाँ खर्च गरेको हो। पछिल्लो 3 वर्षको अवधिमा प्रदेशमा 3वटा सरकार बनेका छन् भने पछिल्लो समय राजेन्द्र राई नेतृत्वको सरकारले मन्त्रालय विभाजन गर्दा सरकारले तिर्ने भाडा पनि गत वर्षको तुलनामा बढेको छ। धरानमा हाइकिङ जाने प्रचलनलाई व्यापकता बनाउन ठूलो भूमिका निभाउने सेवक अभियानले हाइकिङसँग सम्बन्धित हाइकिङ गीत सार्वजनिक गरेको छ। सोमबार धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा कक्षमा मेयर हर्कराज साम्पाङ अथवा उपमेयर आइन्द्र विक्रम बेघा र गीतकार तथा सेवक अभियानका अध्यक्ष हलवाईले संयुक्त रूपमा उक्त गीतको अडियो विमोचन गरेका छन्। त्यसैगरी प्रमुख अतिथि मेयर राईले सो गीतको लिरिकल भिडियो समेत सार्वजनिक गरेका छन् भने उक्त गीतमा राजेश पायल राई, शिवलामी छाने, दिल्ली फम्बो तथा गायिकाहरू मेलिना राई, प्राश्वा साके, रमना श्रेष्ठ, पम्फा चारसँगै मेयर हर्क साम्पाङको समेत स्वर रहेको बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।